आजको भिडियोमा सबैलाई स्वागत छ। आज हामी बिबिए अथवा बिबिएस सेकेन्ड इयरमा इङ्ग्लिस बुक अन्तर्गत समावेश गरिएको भिजन बुक अन्तर्गत पढ्ने युनिट फाइभको चाहिँ एउटा टपिक द फ्लाई भन्ने पोइमको बारेमा चाहिँ डिस्कस गर्छौँ। द फ्लाई पोइम चाहिँ विलियम ब्ल्याकले चाहिँ लेखेको पोइम हो, एकदमै छोटो पोइम छ, यसको बारेमा हामी अब डिस्कस गरौँ। ओके, द फ्लाई अबाउट पोइट एन्ड पोइम, है यहाँ विलियम ब्लेकको चाहिँ पिक्चर छ राखिएको, सँगसँगै चाहिँ छोटो रूपमा चाहिँ हामी विलियम ब्लेकको बारेमा र पोइमको बारेमा चाहिँ डिस्कस गर्छौँ। ओके, विलियम ब्लेक एन इङ्ग्लिस पोइट, पेन्टर एन्ड प्रिन्ट मेकर, ओके, कन्सिडर्ड एज द सेमिनल फिगर इन द हिस्ट्री अफ द पोइट्री एन्ड भिजुअल आर्ट्स अफ द रोमान्टिक एज, है रोमान्टिक एजको चाहिँ एउटा इम्पोर्टेन्ट फिगरको रूपमा चाहिँ एउटा इन्फ्लुएन्सियल फिगरको रूपमा चाहिँ हामी विलियम ब्लेकलाई चाहिँ बुझ्छौँ। द फ्लाई यो पोइम हो एउटा, द फ्लाईको बारेमा हेरौँ। म्यासेज इज लाइफ मिन्स थट अर कन्सियसनेस एन्ड द अब्सेन्स अफ थट अर कन्सियसनेस इज डेथ, है यो फ्लाई अर द फ्लाई भन्ने पोइमले चाहिँ जेनरल रूपमा चाहिँ हामीलाई दिन खोजेको म्यासेज के हो भन्दा थट अर कन्सियसनेस इज लाइफ, है यो मान्छेको जीवन अथवा हामी जब जिउँछौँ हामी जीवित छौँ भन्नुको लागि कसरी थाहा हुन्छ भन्दाखेरि हामीभित्र भएको चाहिँ थटले, विचारले अथवा हामीसँग भएको चाहिँ कन्सियसनेस चेतनाले चाहिँ हामी के छौँ एउटा जीवित प्राणी जस्ता छौँ, है हामी जबसम्म हाम्रो थट बाँच्छ, जबसम्म हाम्रो चेतना जबसम्म हाम्रो सोच्ने शक्ति बाँच्छ तबसम्म हामी के हुन्छौँ जिउँदा हुन्छौँ। ओके, एन्ड द अब्सेन्स अफ थट अर कन्सियसनेस इज डेथ, है यसको मतलब के हो भन्दाखेरि हाम्रो सोच्ने क्षमता हाम्रो चाहिँ चेतना हो हाम्रो चाहिँ कन्सियसनेस अथवा थट सोच विचार जुन दिन हाम्रो चेतना मर्छ त्यो दिन हामी पनि के हुन्छौँ मरेतुल्य हुन्छौँ भन्ने खालको एउटा चाहिँ म्यासेज दिन खोजिएको। सो इन दिस पोइम द स्पिकर लाइक्स द फ्लाई ह्याप्पी वेदर हि लिभ्स अर डाइज, हो यहाँ के पाइएको छ भने जब हामी पोइमलाई चाहिँ पढ्छौँ यहाँबाट हामीले बुझ्न सक्ने एउटा कुरा के हो भने एउटा फ्लाई झिङ्गा भन्छौँ हामी जुन झिङ्गालाई चाहिँ अथवा त्यो झिङ्गासँग मान्छेसँग भएको जस्तो चाहिँ न थट छ न कन्सियसनेस छ, है त्यो चाहिँ जिउँदै पनि मरेतुल्य छ एक हिसाबले हामीले बुझ्दाखेरि, है थट र कन्सियसनेस भयो भने मात्रै कुनै एउटा प्राणी के हुन्छ जीवित हुन्छ अथवा त्यो त्यसको बाँच्नुको अर्थ हुन्छ भन्ने एकातिर यसले जुन सेन्स दिएको छ अथवा मिनिङ दिएको छ अर्थ दिएको छ भने अर्कोतिर के भन्छ कि जब कुनै चिजसँग है जसरी एउटा फ्लाईसँग एउटा झिङ्गासँग कन्सियसनेस छैन थट छैन त्यही थट र कन्सियसनेस नभएको कारणले गर्दाखेरि उसको जीवन के छ ह्याप्पी छ, है ऊ बाँचोस् अथवा मरोस् उसलाई कुनै पनि खालको चिन्ता छैन कुनै पनि मान्छेको डर छैन अथवा कुनै पनि अन्य प्राणीको डर छैन, है ऊ आफ्नो अहिलेको चाहिँ प्रेजेन्ट टाइम अथवा अहिलेको जीवन एकदमै खुसी साथ ह्याप्पी साथ चाहिँ बाँच्न सक्छ किन भन्दाखेरि ऊसँग चाहिँ भविष्यको बारेमा सोच्न सक्ने हो दुनियाँदारीको बारेमा चाहिँ सोच्न सक्ने क्षमता छैन चेतना छैन त्यही भएर त्यो के छ खुसी छ ऊ मरे पनि खुसी छ ऊ बाँचे पनि खुसी छ तर मान्छेसँग कन्सियसनेस छ मान्छेसँग थट छ त्यही भएर ऊ जहिले पनि भविष्यसँग डराउँछ मृत्युसँग डराउँछ त्यही भएर मान्छेलाई के गर्छ म मर्छु कि भन्ने अथवा मलाई भोलि के गर्नुपर्ने हो भन्ने कुराले चाहिँ जहिले पनि उसलाई चाहिँ दुखित बनाउँछ भन्ने खालको एउटा म्यासेज दिन खोजिएको छ। ओके, अब पोइमको बारेमा चाहिँ अथवा पोइमलाई चाहिँ डिस्कस गरौँ। लिटल फ्लाई दाई समर्स प्ले माई थटलेस ह्यान्ड हेज ब्रस्ड अवे, है अब हेरौँ लिटल फ्लाई दाई समर्स प्ले है माई थटलेस ह्यान्ड हेज ब्रस्ड अवे, है एउटा सानो झिङ्गा है अनि द समर्स प्ले भने त्यो कुनै समरको दिन है अथवा गर्मीको समयमा चाहिँ माई थटलेस ह्यान्ड हेज ब्रस्ड अवे त्यो हामीलाई चाहिँ के बुझ्छौँ एउटा पेन्टरको रूपमा बुझ्छौँ अथवा त्यो पोइटलाई चाहिँ हामीले पेन्टरको रूपमा लिएका छौँ अथवा यहाँ जुन हामी यो पोइममा बुझिराखेको अथवा हेरिराखेको स्पिकरलाई चाहिँ एउटा पेन्टर
है कुनै बिल्डिङको अथवा कुनै घरको चाहिँ पेन्टिङ गर्ने मान्छे अथवा पेन्टरको रूपमा चाहिँ हामी लिन्छौँ, उसको भूमिका त्यस्तो देखिएको छ। अनि उसले भन्छ कि लिटल फ्लाई, एउटा सानो झिङ्गा, दाई समर्स प्ले माई थर्डलेस ह्यान्ड ह्याज ब्रस्ड अवे, हो एउटा यो समरको समयमा अथवा गर्मीको समयमा चाहिँ जब म पेन्टिङ गरिराखेको थिएँ त्यति बेला चाहिँ मेरा हातले चाहिँ थटलेस ह्यान्ड भने अनकन्सियस, म त्यति बेला चाहिँ सावधान थिएन, मजाले चलाइरहेको थिएँ एकदम अनकन्सियसली, यसको मतलब चाहिँ म चेतनायुक्त तरिकाले आएन, म कत्यो त्यो झिङ्गाको बारेमा मैले सोच्नै सकिनँ, अनि त्यति बेला मैले चाहिँ आई ब्रस्ड अवे द फ्लाई, त्यो सानो झिङ्गालाई मैले ब्रस्ड अवे भने अथवा त्यो पेन्टिङ गर्दाखेरि त्यो मऱ्यो, मेरो हातबाट चाहिँ त्यसको मृत्यु भयो भन्ने कुरा। यहाँ के बुझ्नुपर्छ भन्दाखेरि एउटा समर्स प्ले, यहाँ समर र झिङ्गाको चाहिँ एकदमै के भन्छ रिलेसनसिप छ, जब गर्मी बढ्छ तब झिङ्गाहरू पनि बढ्छन्, गर्मी भन्ने बित्तिकै चाहिँ फ्लाइको लागि चाहिँ एउटा लाइफ हो, होप अफ लाइफ भन्छौँ हामी है, त्यसले चाहिँ के हुन्छ जब गर्मी बढ्छ जब समरको टाइम आउँछ तब के हुन्छ झिङ्गा चाहिँ हुर्किँदै जान्छन् अथवा बढ्छन्, धेरै हुन्छन्, तर जब के हुन्छ चिसो बढ्दै जान्छ, चिसो बढ्यो भने झिङ्गाहरू हराउँछन् है, हामीले बुझ्नुपर्ने कुरा थियो। त्यही भएर झिङ्गा र समरको के छ रिलेसनसिप छ, समरले चाहिँ यदि हामी समर र झिङ्गालाई चाहिँ अथवा फ्लाइलाई चाहिँ कम्पेयर गर्दाखेरि अथवा उनीहरूको चाहिँ रिलेसन हेर्दाखेरि के हुन्छ, झिङ्गाको लागि समर भनेको के हो होप अफ लाइफ हो है, जीवनको चाहिँ एउटा आशा हो, जब गर्मी बढ्छ तब झिङ्गा बढ्छन् भने जस्तै। ओके, एम नट आई अ फ्लाई लाइक दी अर आर्ट नट दो अ मेन लाइक मी है, एम नट आई अ फ्लाई लाइक दी, के म पनि एउटा झिङ्गा जस्तै होइन, पोएटले अथवा स्पिकरले भन्न खोजेको कुरा के हो भने एम नट आई अ फ्लाई लाइक दी, के म पनि तिमी जस्तै झिङ्गा जस्तै होइन भन्ने कुरा उसले के भन्न खोजेको छ भने मान्छे पनि अथवा हामी एउटा चेतनशील प्राणी छौँ, कन्सियस अर थटफुल प्राणी छौँ, तर झिङ्गा र हामीमा खासै फरक छैन, किन भन्दाखेरि हाम्रो क्रिएटर पनि गड हो, अथवा झिङ्गाको क्रिएटर पनि के हो एउटा फ्लाइको क्रिएटर पनि को हो, गड नै हो, भगवान्ले नै हामीहरू दुवैको चाहिँ के गरेको छ यो संसारमा क्रिएसन गरेको छ हो, जसरी अहिले तिमी मर्यौ त्यसरी नै एक दिन मैले पनि के गर्नुपर्छ मर्नुपर्छ, अर आर्ट नट दो अ मेन लाइक मी है, म जस्तै मान्छे अथवा म पनि के छु झिङ्गा जस्तै छ, झिङ्गाले लाई जसले प्राण दियो जसले यो संसारमा चाहिँ क्रिएसन गर्यो त्यसैले पनि मान्छेलाई पनि के गर्यो क्रिएसन गर्यो, सो देयर इज नट डिफरेन्स बिट्विन अ फ्लाई एन्ड द ह्युमन बिङ्स, मान्छे र झिङ्गामा चाहिँ फरक छैन, किन भन्दाखेरि एउटै भगवान्ले जन्म दिन्छ र कुनै एक दिन चाहिँ यो संसारबाट उठाएर अथवा मृत्यु दुवै कुराको हुन्छ, झिङ्गाको पनि हुन्छ मान्छेको पनि हुन्छ भन्ने कुरा गर्छ। त्यही भएर मान्छे र झिङ्गामा खासै फरक छैन, तर तिमी झिङ्गा चाहिँ अहिल्यै मर्यो मेरो हातबाट, जसरी मैले तिमीलाई चाहिँ मारेँ तिम्रो जीवन समाप्त पारेँ, एक दिन मलाई पनि कसै न कसैले के गर्छ मेरो जीवन समाप्त पार्छ, त्यो समाप्त पार्ने भने यहाँ को हुन्छ भन्दा गड हुन्छ, भगवान हुन्छ भन्ने कुरा भन्छ। ओके, फर आई डान्स एन्ड ड्रिङ्क एन्ड सिङ टिल सम ब्लाइन्ड ह्यान्ड स्याल ब्रस माई विङ, हो म पनि के गर्छु भने केही समयसँगसम्म चाहिँ म रमाउँछु, फर आई डान्स म पनि नाच्छु एन्ड ड्रिङ्क एन्ड सिङ म गाउँछु म पिउँछु रमाइलो गर्छु, म पनि मेरो पनि जीवन के छ एउटा फ्लाइको जस्तै, जबसम्म फ्लाइ मर्दैन तबसम्म चाहिँ त्यो झिङ्गाले जसरी रमाइलो तरिकाले जीवन जिएको थियो मान्छेले पनि अथवा मैले पनि म के गर्छु म पनि रमाउँछु नाच्छु गाउँछु पिउँछु खान्छु यो जीवनलाई चाहिँ रमाइलो गर्छु, टिल सम ब्लाइन्ड ह्यान्ड सेल ब्रस माई विङ, जसरी मैले तिमी एउटा थटलेस कन्सियसलेस एउटा चेतना नभएको एउटा विचार नभएको जसरी झिङ्गालाई चाहिँ मेरा ब्लाइन्ड ह्यान्ड भनेको चाहिँ थटलेस ह्यान्डले मैले विचार नपुर्याइकन जसरी मैले तिमीलाई चाहिँ ब्रस अवे गरेँ अथवा चाहिँ मेरा हातले तिमीलाई मारेँ, त्यसै गरी जुन दिन भगवान्ले मलाई पनि यो संसारबाट उठाउँदैनन् अथवा मेरो मृत्यु हुँदैन त्यति बेलासम्म म पनि के गर्छु म पनि रमाएको छु म पनि नाचेको छु म पनि हाँसेको छु मैले पनि गाएको छु मैले पनि पिएको छु है, त्यही भएर एक दिन जसरी तिमी झिङ्गा मर्यौ त्यसरी हामी मान्छेले पनि अथवा मानव रूपी हाम्रो जीवनले पनि के गर्नुपर्छ यो संसारबाट चाहिँ बिदाई लिनुपर्छ भनेर भन्छन्। ओके, अब इफ थट इज लाइफ एन्ड स्ट्रेन्थ एन्ड ब्रिथ है,
If thought is life and strength and breath, and the want of thought is death. यहाँ के भन्न खोजेको छ भने इफ थट इज लाइफ, यदि मान्छेको जीवन भनेको के हो, चेतना हो भने अथवा विचार हो भने, एन्ड स्ट्रेन्थ एन्ड ब्रिथ है, यो त्यो मान्छेसँग भएको क्षमता अथवा मान्छेसँग भएको यो श्वास प्रश्वास त्यो के नै हो, त्यो थट नै हो, विचार हो, चेतना हो भने, एन्ड द वान्ट अफ थट इज डेथ. वान्ट भन्ने बित्तिकै यहाँ के बुझ्छौँ हामी, चाहना, केही कुराको चाहना कब हुन्छ, केही नहुँदाखेरि हुन्छ, यसलाई चाहिँ वर्ल्डलाई चाहिँ हामी ल्याक है ल्याक अफ थट भन्छौँ यहाँ. एन्ड द ल्याक अफ थट इज डेथ, भने वान्ट भने ल्याक अफ समथिङ, हामी केही कुरा चाहन्छौँ जब हामीसँग त्यो हुँदैन, त्यही भएर यहाँ वान्ट भने यसलाई ल्याक भन्ने तरिकाले बुझ्नुपर्छ. सो एन्ड द वान्ट अफ थट इज डेथ, यदि मान्छेको चेतना चेतना नहुनु भनेको डेथ हो भने, अथवा चेतना नहुनु, हामी चेतनशील नहुनु, हामीसँग चेतना नै सकियो, हामीसँग चाहिँ एउटा के भन्छौँ हामी सोच विचार, हाम्रो चाहिँ विचार, हाम्रो त्यो मानस पटल भनौँ न, त्यहाँ कुनै न कुनै कुरा पनि आउँदैन भने हामी त के हुन्छौँ, मृत्यु हुन्छौँ भने. देन एम आई अ ह्याप्पी फ्लाई इफ आई लिभ अर इफ आई डाई, है. अनि के हो, यदि हामीसँग भएको चाहिँ चेतना छैन भने हामी मृत्यु बराबर हुन्छौँ, अथवा हामीसँग डराउँदैन भने, देन एम आई अ ह्याप्पी फ्लाई इफ आई लिभ अर इफ आई डाई. अनि अर्को कुरा के भन्न खोजे हो भने, अनि म पनि के जस्तै छु, म पनि एउटा ह्याप्पी फ्लाई जस्तै छु, है. जसरी एउटा फ्लाई मृत्यु हुँदासम्म के हुन्छ, ह्याप्पी हुन्छ, किन भन्दाखेरि उसले पनि उसले कहिल्यै पनि भविष्यको बारेमा सोच्दैन, किनकि उसँग चेतना नै छैन, उसँग त विचारै छैन, है. एउटा झिङ्गासँग एउटा फ्लाइसँग चाहिँ उसलाई चाहिँ कुनै पनि मृत्युसँग डर छैन, उसलाई चाहिँ कुनै भविष्यसँग डर छैन, उसलाई चाहिँ भोलि मैले के खानुपर्ने हो, मैले के लाउनुपर्ने हो, कसैले मलाई मार्छ कि भन्ने खालको डर नभएको कारणले गर्दाखेरि ऊ के छ, खुसी छ. तर त्यो त्यो कसरी खुसी छ भन्दाखेरि उसँग चेतना छैन, है. त्यही भएर यदि म पनि ह्याप्पी फ्लाई हुने हो भने, एउटा त्यो ह्याप्पी फ्लाई जस्तै हुने हो भने, हामीले पनि के गर्नुपर्छ, मान्छेहरूले पनि के गर्नुपर्छ भने, भविष्यको बारेमा सोच्न छोड्नुपर्छ. हामीले अहिलेको जीवन है टुडेज लाइफ भन्छौँ हामी, अथवा प्रेजेन्ट लाइफलाई चाहिँ के गर्नुपर्छ, इन्जोय गर्नुपर्छ. त्यो इन्जोय गरेन भने, जब हामीले अहिलेको जीवनलाई चाहिँ इन्जोय नगरिकन भविष्यको बारेमा सोच्छौँ हामी, अथवा कुनै दिन मर्नुपर्ने हो कि अथवा मृत्यु हुन्छ भन्ने कुरालाई सोच्यो भने, मान्छे के हुन्छ, दुःखी हुन्छ. तर जसरी एउटा झिङ्गाले एउटा फ्लाइले भविष्यको बारेमा नसोचिकन, उसलाई चाहिँ मरे पनि डर छैन, बाँचे पनि डर छैन, है. इफ आई लिभ अर इफ आई डाई, अ ह्याप्पी फ्लाई इफ आई लिभ अर इफ आई डाई, भने कुनै एउटा झिङ्गालाई चाहिँ न उसलाई आफ्नो जीवनप्रति घमण्ड छ, न खुसी छ, न उसलाई चाहिँ मृत्युप्रति कुनै डर छ, एउटा स्वतन्त्र तरिकाले चाहिँ प्रकृतिमा रमाउँछ जबसम्म मृत्यु हुँदैन भन्ने कुरा चाहिँ यहाँ दिन खोजिएको छ, है. मेन रूपमा चाहिँ हामीले यी कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ. ओके, अब समरी हेरौँ, यहाँ समरी सबै दिएको छ, है. अनि यसले मेन भन्न खोजेको कुरा के हो भन्दा, समरीबाट हेर्दाखेरि पनि थाहा हुन्छ, यहाँ मैले एकदमै बुझ्ने तरिकाले नै समरी लेखिदिएको छ, है. त्यो मान्छेको चेतनाले गर्दाखेरि हामी एउटा प्राणी त भयौँ भन्ने कुरा भनिएको छ यहाँ. खासमा प्राणी एउटा सर्वोत्कृष्ट प्राणी अथवा हामी चाहिँ सर्वोच्च प्राणी चाहिँ भयौँ मानिस अथवा हामी ह्युमन बिइङ्स, किन भन्दा हामीसँग चेतना छ, हामीसँग विचार छ, हामीसँग ज्ञान छ. तर त्यही ज्ञानले गर्दाखेरि, चेतनाले गर्दाखेरि, त्यही भविष्यको बारेमा सोच्ने, भविष्यको बारेमा चिन्तन गर्न सक्ने क्षमताले गर्दाखेरि हामी के पनि छौँ, दुःखी पनि छौँ. हामीले अहिलेको जीवनलाई चाहिँ एउटा फ्लाएको जसरी, एउटा झिङ्गाले जसरी आफ्नो जीवनलाई चाहिँ रमाइलो तरिकाले एउटा खुसीका साथ मृत्यु हुँदासम्म बाँच्छ, उसलाई चाहिँ मृत्युको डर हुँदैन, त्यसरी चाहिँ हामी के गर्छौँ, के अरे, हामीले चाहिँ आफ्नो जीवनलाई चाहिँ खुसी साथ जिउन सकेका छैनौँ भन्ने कुरा चाहिँ भन्न खोजेको हो, है. अर्को कुरा के हो भने, यो संसारमा चाहिँ सबै प्राणीहरूको क्रिएसन कसले गर्छ, भगवान्ले गर्छ. प्रत्येक प्राणीले कुनै न कुनै एक दिन मर्नुपर्छ. जसरी अहिले चाहिँ त्यो फ्लाइको मृत्यु चाहिँ यो पोइटको अथवा स्पिकरको हातबाट भयो, त्यसै गरी एक न एक दिन मान्छेले पनि के हुनुपर्छ, यो संसारबाट मर्नुपर्छ अथवा बिदा हुनुपर्छ, अथवा कसै न कसैले चाहिँ त्यो मान्छेलाई पनि अथवा त्यो स्पिकरलाई पनि अथवा हामीलाई पनि यो संसारबाट के गर्छ, लिएर जान्छ. र त्यो को हुन्छ भन्दा, त्यो गड हुन्छ, त्यो भगवान् हुन्छ. किनकि
क्रिएसन पनि झिङ्गा र मान्छेको भगवान्ले नै गरेको हो, र यो संसारबाट उनीहरूलाई चाहिँ डेथसम्म पुर्याउने अथवा यो संसारबाट लिने काम पनि कसको नै हो, भगवानको नै हो भन्ने कुरा गर्छ। अर्को कुरा के हो भने यो पोइमले चाहिँ हामीलाई दिन खोजेको म्यासेज के हो भन्दाखेरि, हामी जहिले पनि एउटा चेतनशील प्राणी त भयौँ, तर त्यही चेतनाको कारणले गर्दाखेरि मान्छेलाई सदाको लागि के बनाइदियो, दुःखी बनाइदियो। उसले मृत्युको बारेमा सोच्न थाल्यो, उसले भविष्यको बारेमा सोच्न थाल्यो, उसले आफ्ना नाता गोता आफन्त हो सबै रिलेसनसिपको बारेमा सोच्न थाल्यो। यदि मान्छे चेतनाले भरिपूर्ण हुने हो भने त्यो के हुन्छ, सबै कुराको बारेमा सोच्छ र दुःखी हुन्छ। त्यही भएर अहिलेको जीवनलाई अथवा टुडेज लाइफलाई अथवा प्रेजेन्ट टाइमलाई चाहिँ रमाइलो गर्ने हो भने, ह्याप्पिनेस बनाउने हो भने अथवा हामीले खुसी भएर जिन्दगी जिउने हो भने एउटा झिङ्गाको जस्तो बन्नुपर्छ, जसले चाहिँ न भविष्यको बारेमा सोच्छ, न मृत्युको बारेमा डर हुन्छ, न उसलाई चाहिँ कुनै अरू चिजको चाहिँ डर हुन्छ। त्यसरी बाँच्यो भने जीवन के हुन्छ, फ्रुटफुल हुन्छ, रमाइलो हुन्छ, अहिलेको समयलाई चाहिँ इन्जोय गर्न सकिन्छ भन्ने कुरा यो पोइमले भन्न खोजिएको छ। यो सबै समरीहरू हेर्नु होला राम्रोसित, एकदमै इजी छ, त्यस्तो गाह्रो पोइम छैन। केही योसँग रिलेटेड समस्याहरू क्वेसनहरू छ भने मलाई चाहिँ कमेन्ट गर्नुहोला, र कोही साथीहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है। ओके, यो भिडियो यतै सकौँ, भोलि अथवा अर्को दिन कुनै अर्को भिडियोमा फेरि भेट्छौँ। थ्याङ्क यू सो मच।